और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असमी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। थैंक यू, गॉड ब्लेस यू। हालेलुया, प्रेज द लॉर्ड। यीशु के नाम में सब कुछ मुमकिन है। हे, ताली बजा सकते हैं। यीशु तू मेरा है खुदा, ओ मेरे यीशुआ, संग तेरे मैं पूरा हूँ। हर पल मेरे संग तू है रहता, मुझ में तू है जीता, संग तेरे मैं चलता हूँ। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। यीशु तू है सबसे महान, ऊंचा है तेरा नाम, महिमा हो तेरी हम स्तुति करेंगे, नाचेंगे गाएंगे, तारीफ है तेरी। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। मुझ में है सामर्थ, मुझ में है योग्यता, कर सकता मैं सब कुछ, न कोई रोक सकता। यीशु की मैं रचना, रचा उसके समान, कहने से थम जाते हैं ये आंधी और तूफान। झुकाऊं आसमान में, हिलाऊं हर पहाड़ में, चलूं मैं पानी पे भी यीशु में विश्वास से। खोलूं अंधों की आंखें, भरूं मुर्दों में सांसें, सुन लो सब कान वालों मेरी हर एक बातें। हे डांस, अपने स्थानों पे नाच सकते हैं। हे हे, अंधे भी देखते हैं उसके नाम में। हे, अंधे भी है अब देखते, बहरे सुनने लगे, कमाल है तू। लंगड़े चलने फिरने लगे, गूंगे गाने लगे, बेमिसाल है तू। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। हालेलुया, हम सब कुछ कर सकते हैं। हे,
हालेलुया, प्रेज द लॉर्ड। स्वागत है आप सभी का आज के हमारे रविवार सभा में। और आप जहाँ कहीं पे भी है आप अपने स्थानों पर खड़े हो सकते हैं और दोनों हाथों को स्वर उठाइए, अपनी आंखों को बंद कीजिए और हम धन्यवाद देंगे उस महान परमेश्वर का। धन्यवाद दीजिए, बोलिए इन भाषा में प्रार्थना की। जोली सहान द्रकामा रेसी अकबाती सहान द्रका ई अला सहेकी अलाकाबा। धन्यवाद दीजिए, वो महान परमेश्वर है, वो प्रेमी पिता है, उसके जैसा कोई नहीं। धन्यवाद दीजिए। रीसा कबा जहोम द्रका रेक ई अका अला ज़कबा जहोंद्रा। वो सत्यनिष्ठ परमेश्वर है, वो महान है, उसके जैसा कोई नहीं है। धन्यवाद दीजिए, बोलिए इन भाषा में प्रार्थना की। जोली Kabazendrakama Rezade I Akaba Re I Azazondrakama Al Azokabazi Sahandrakama। प्रार्थना कीजिए, ये साल हमारा तैयारी का है। अपने हृदय को तैयार कीजिए परमेश्वर की सेवा करने के लिए। अल ईसा कबाज़होंद्रकामा, परमेश्वर के घर के लिए तैयारी कीजिए। अल ईसा कबाज़होंद्रकामा, सुसमाचार के लिए तैयारी कीजिए। ई अकामा असओंद्रका, परमेश्वर से मिलने के लिए तैयारी कीजिए। रीसा कबाज़होंद्रकामा अल आज़दे ई अदाज़ ए अल ईसा कमाज़होंद्रका ई अका अल ईसा एक ई अकामास ओंद्रक ए ई अल अदकबास एक आमा। ओ धन्यवाद है पिता परमेश्वर, आप प्रेमी पिता है, आप महान परमेश्वर। धन्यवाद है पिता परमेश्वर, इस तैयारी के साल के लिए हम आपको धन्यवाद देते हैं। हाँ पिता परमेश्वर, अपने जीवन के हर क्षेत्र में हम तैयार है यीशु मसीह के नाम में। ओ धन्यवाद देते हैं। हालेलुया, प्रेज द लॉर्ड। आज का हमारा पहला प्रेयर पॉइंट है, हम खोल सकते हैं वचन। पहला तीमुथियुस 2 अध्याय 1 से 2 वचन कहता है कि ये मैं आग्रह करता हूँ कि सबसे पहले विनती, निवेदन, मध्यस्थता और धन्यवाद सब मनुष्यों के लिए किए जाए, राजाओं और ऊंचे पद वालों के लिए, ताकि हम सारी शांति और चैन के साथ भक्ति और ईमानदारी का जीवन जी सके। तो हम प्रार्थना और घोषणा करेंगे कि गैर राजकीय डीप स्टेट लोगों का प्रभाव देशों और सरकारों के लीडर्स के ऊपर से बेकार और निष्क्रिय हो जाएगा। घोषणा कीजिए कि उनकी सामर्थ, उनका प्रभाव, उनका अधिकार और उनका फंड कट जाएगा यीशु मसीह के नाम में। देशों के लीडर्स उनके बंधन से बाहर निकलेंगे और उन निर्णयों को लेना शुरू करेंगे जो परमेश्वर के घर के पक्ष में है। घोषणा कीजिए कि वे लोग जो राजाओं और अधिकार के लोगों को बुराई करने के लिए उत्साहित कर रहे हैं, वे कट जाएंगे यीशु मसीह के नाम में। तो हम प्रार्थना करेंगे, प्रार्थना कीजिए, बोलिए ना भाषा में। ली सहांत्रक आमा रे सददे ई अलकबाज ई अलदे ई अजाका सहेंद्रक आमा अल ओ साजेक ई अकाजोंद्रक ए ई अजाक अम आ अल आजक ए अल आजोंद्रक ए ई अलकबाज ओंद्रक ए ईसक आबासी सहांद्रक आमा। प्रार्थना कीजिए देश के लीडर्स के लिए। ली सकबास सहांद्रक आमा, प्रार्थना कीजिए हर एक अधिकारी के लिए। अल ईसक आमा अस इका बस ओक आमा, मुख्यमंत्री, प्रधानमंत्री, एमपी, एमएलए। अल ईसका सहांद्रक आमा अल ईसका मा सहांद्रक ए ई आमा। घोषणा कीजिए कि वे गैर राजकीय डीप स्टेट लोगों का प्रभाव देशों और सरकारों के लीडर्स के ऊपर से बेकार और निष्क्रिय हो जाएगा यीशु मसीह के नाम में। ईसा का बस सहोंद्रक आमा अरे सदके ई अंदक आ रास बस ए अल आस अकात एक ई अलंदकी अकाबा अतई उ अकी अस अल आई सकबा दलदे इदा अकाम अस ओंद्रक ए अल ईसा का सहोंद्रक आमा। घोषणा कीजिए कि उनकी सामर्थ, उनका प्रभाव, उनका अधिकार, उनका फंड कट जाएगा यीशु मसीह के नाम में। अल ईसा कबाल दो इंदा अकामास ए ई अका अल ईसा कबाल दे ई अकाबा अल ईसा कबात इस अहान एक ए। देशों के लीडर्स उनके बंधन से बाहर निकलेंगे यीशु मसीह के नाम में। अल ईसा कबाल सोहम आमा अल ईसा कमा अर ए ई और उन निर्णयों को लेना शुरू करेंगे जो
परमेश्वर के घर के पक्ष में है। प्रार्थना कीजिए भारत के लीडर्स के लिए। वो उन निर्णयों को लेना शुरू करेंगे जो परमेश्वर के घर के पक्ष में है। घोषणा कीजिए कि वे लोग राजाओं और अधिकार के लोगों को बुराई करने के लिए उत्साहित कर रहे हैं, वे कट जाएंगे यीशु मसीह के नाम में। हालेलुया। और धन्यवाद है पिता परमेश्वर हर एक लीडर्स के लिए। पिता परमेश्वर स्पेशली भारत देश के लिए परमेश्वर की दैविक बुद्धि उनके अंदर काम करे यीशु मसीह के नाम में। वो अपने उद्धार को ग्रहण करे यीशु मसीह के नाम में। अब पिता परमेश्वर हम प्रार्थना और घोषणा करते हैं कि गैर राजकीय डीप स्टेट लोगों का प्रभाव देशों और सरकारों के लीडर्स के ऊपर से बेकार और निष्क्रिय हो जाएगा यीशु मसीह के नाम में। अब पिता परमेश्वर हम घोषणा करते हैं कि उनकी सामर्थ, उनका प्रभाव, उनका अधिकार और उनका फंड कट जाएगा यीशु मसीह के नाम में। देशों के लीडर्स उनके बंधन से बाहर निकलेंगे और उन निर्णयों को लेना शुरू करेंगे जो परमेश्वर के घर के पक्ष में है। वो धन्यवाद है पिता परमेश्वर। हम इस प्रार्थना को प्रभु यीशु मसीह के नाम में मांगते हैं, आमेन। हालेलुया, प्रेज द लॉर्ड। आज का हमारा दूसरा प्रेयर पॉइंट है। हम प्रार्थना कर रहे हैं हमारे भाइयों के लिए। हम खोल सकते हैं वचन कुलुस्सियों 3 अध्याय 1 और 2 वचन कहता है, सो जब तुम मसीह के साथ जिलाए गए तो स्वर्गीय वस्तुओं की खोज में रहो जहां मसीह वर्तमान है और परमेश्वर के दाहिनी ओर बैठा है। पृथ्वी पर की नहीं परंतु स्वर्गीय वस्तुओं पर ध्यान लगाओ। हम खोल सकते हैं वचन रोमियो 8वां अध्याय 6 वचन कहता है, शरीर पर मन लगाना तो मृत्यु है परंतु आत्मा पर मन लगाना जीवन और शांति है। प्रार्थना कीजिए विशेष रूप से हमारे भाइयों के लिए कि हर व्यक्ति आत्मिक दिमाग का है। हम निरंतर परमेश्वर के वचनों के प्रकाश में चल रहे हैं और परमेश्वर में अपने विश्वास को दिखा रहे हैं। घोषणा कीजिए कोई भी इस विश्व के आकर्षणों और छलावे के द्वारा बहाया नहीं जाएगा, किंतु हम सबका केंद्र अनंतता पर और उन बातों पर लगा होगा जो परमेश्वर के लिए महत्वपूर्ण है। तो अपने हाथों को स्वर को उठाएंगे, प्रार्थना कीजिए, बोलिए ना भाषा में प्रार्थना कीजिए हमारे चर्च के हर एक भाइयों के लिए। प्रार्थना कीजिए हर एक पुरुष, हर एक महिला, टीनेजर, यूथ, हर एक बच्चे के लिए प्रार्थना कीजिए। रेले दे ई अल आ रोज के बाज है देखे अल आ ज़ाक ए ई का बाज ज़ोंट्रक आ राज ई अका रेले की अकामा अल आ ज़ादे ई अका से ई अका ज़ोंट्रक ए राज ई अल अदक ई अकामा। प्रार्थना कीजिए कि परमेश्वर का प्रेम उनके जीवन से हर समय दिखाई देगा यीशु मसीह के नाम में। प्रार्थना कीजिए कि हर व्यक्ति आत्मिक दिमाग का यीशु मसीह के नाम में।
आमा। घोषणा कीजिए कि हम निरंतर परमेश्वर के वचनों के प्रकाश में चल रहे हैं यीशु मसीह के नाम में। इसे ई आमा असओन रख ई आ सकबार रोते इजेक रोला ज़कबाज ज़कबाज इक आमा। और परमेश्वर में अपने विश्वास को दिखा रहे यीशु मसीह के नाम में। ई ज़कबात ई अरे ज़देका आई ज़बाज अरे ज़बाक ई कबाल ई अकामास अंग्रक आमा इक अरे ई कामा अकामा। घोषणा कीजिए कि कोई भी विश्व के आकर्षणों और चलावे के द्वारा बहाया नहीं जाएगा यीशु मसीह के नाम में। ई ज़कामा ई अलकबाज़ो ई आमा ई ज़कबाज़ो ई अकामा। क्योंकि हम सबका केंद्र अनंतता पर और उन बातों पर लगा होगा जो परमेश्वर के लिए महत्वपूर्ण है। ई ज़कबाज़ो आमा। प्रार्थना कीजिए चर्च के हर एक मेंबर्स के लिए, प्रार्थना कीजिए सेल के हर मेंबर्स के लिए, हर एक पार्टनर के लिए, हर एक लीडर के लिए। वचन जानने की इच्छा और भूख उनके जीवन में बढ़ती जाएगी यीशु मसीह के नाम में। वो जहाँ कहीं पे भी जाएंगे वो मान आत्माओं को जीत रहे यीशु मसीह के नाम में। अरे ज़कादिस आमा अरे ई ज़काबात ई आमा रे ई कबा अरे लतीस अरे ज़बात ई तकबात ज़होन रख ई आमास रख ई तकबात ई असक आमास रख ई आमा। हालेलुया। और धन्यवाद है पिता परमेश्वर, धन्यवाद है हमारे भाइयों के लिए, हर एक महिला, पुरुष, बच्चा, टीनेजर्स, यूथ। अब पिता परमेश्वर, परमेश्वर का प्रेम उनके जीवन से हमेशा दिखाई देगा यीशु मसीह के नाम में। वो हर चीज में, हर वस्तु में, हर एक काम में वो सबसे पहले वो परमेश्वर को प्रथम स्थान देंगे यीशु मसीह के नाम में। और धन्यवाद है पिता परमेश्वर। हम प्रार्थना करते हमारे भाइयों के लिए कि हर व्यक्ति आत्मिक दिमाग का है, हम निरंतर परमेश्वर के वचनों के प्रकाश में चल रहे हैं और परमेश्वर में अपने विश्वास को दिखा रहे हैं। परमेश्वर घोषणा करते हैं कि कोई भी इस विश्व के आकर्षणों और छलावे के द्वारा बहाया नहीं जाएगा, किंतु हम सबका केंद्र अनंतता पर और उन बातों पर लगा होगा जो परमेश्वर के लिए महत्वपूर्ण है। वो धन्यवाद देते हैं। हम इस प्रार्थना को प्रभु यीशु मसीह के नाम में मांगते हैं, आमेन। हालेलुया, प्रेज द लॉर्ड। ये समय है स्तुति और आराधना का। हम स्वागत करेंगे हमारी प्रेज टीम का। मात्र मेरे प्रभु, तू यहाँ है, हमारे मध्य में घूमता, हर जरूरत पूरी कर। तू यहाँ है, जीवनों को बदलता। हालेलुया। वो मार्ग बनाने वाला, चमत्कार करने वाला। तू यहाँ है, हमारे मध्य में घूमता, तेरी स्तुति करूं, तेरी स्तुति करूं। तू यहाँ है, इस जगह में कार्य करता, तेरी स्तुति करूं, तेरी स्तुति करूं। तू यहाँ है,
हमारे मध्य में घूमता वो तेरी स्तुति करूं, तेरी स्तुति करूं। जहाँ कहीं आप है उसकी स्तुति कीजिए। तू यहाँ है, इस जगह में कार्य करता ओ यीशु। तेरी स्तुति करूं, तेरी स्तुति करूं। तू है मार्ग बनाने वाला, चमत्कार करने वाला, वाचा रखने वाला, अंधेरे में प्रकाश। ओ प्रभु यही तू है। हाँ, मार्ग बनाने वाला, चमत्कार करने वाला, वाचा रखने वाला, अंधेरे में प्रकाश। ओ प्रभु यही तू है। तू यहाँ है, हृदय को चंगा करता। तेरी स्तुति करूं, तेरी स्तुति करूं। तू यहाँ है, हृदय को सही करता। मैं तेरी स्तुति करूं, आहा तेरी स्तुति करूं। तू यहाँ है, जीवनों को बदलता। तेरी स्तुति करूं, तेरी स्तुति करूं। तू यहाँ है, हृदय को सही करता। ओ यीशु तेरी स्तुति करूं, तेरी स्तुति करूं। मार्ग बनाने वाला, चमत्कार करने वाला, वाचा रखने वाला, अंधेरे में प्रकाश। ओ प्रभु यही तू है, तू है, तू है, तू है। मार्ग बनाने वाला, चमत्कार करने वाला, वाचा रखने वाला, अंधेरे में प्रकाश। ओ प्रभु यही तू है। तू सारे आंसुओं को पोंछता, टूटे हृदय को जोड़ता। तू इन सब का है उत्तर यीशु। तू सारे आंसुओं को पोंछता, टूटे हृदय को जोड़ता और तू सब का उत्तर है यीशु, यीशु, यीशु। मार्ग बनाने वाला, चमत्कार करने वाला, वाचा रखने वाला, अंधेरे में प्रकाश। ओ प्रभु यही तू है। मार्ग बनाने वाला, चमत्कार करने वाला, वाचा रखने वाला, अंधेरे में प्रकाश। ओ प्रभु यही तू है। तू यहाँ है, हर जरूरत पूरी करता। तेरी स्तुति करूं, तेरी स्तुति करूं। तू यहाँ है, हृदय को छूता। ओ यीशु तेरी स्तुति करूं, आहा आहा तेरी स्तुति करूं। जय मसीह। अब भन्ने समय भएको छ वास्तविकताको अभिव्यक्तिको र आजको हाम्रो शीर्षक रहेको छ वचनले काम गर्दै। हालेलुया। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:10। आमेन। वचनलाई र परमेश्वरले तपाईलाई दिनुभएको आशिष सधैँको लागि कार्यान्वयन गर्न तपाईले गर्नुपर्ने त्यही 3 विशेष कुराहरू छन्। पहिलो, तपाईको हृदय वचनले भरिएको हुनुपर्छ। बाइबलले भन्छ मानिसले आफ्नो हृदयले विश्वास गर्छ। हालेलुया। यसको मतलब परमेश्वरले तपाईलाई ठीक बनाउनुहुन्छ जब तपाईले आफ्नो हृदयमा उहाँको वचनलाई सहमति जनाउनुहुन्छ। दोस्रो कुरा, तपाईको मस्तिष्क वचनले भरिएको हृदयमा जोडिएको हुनुपर्छ। दोस्रो कुरा, तपाईको हृदयसँगै तपाईको मस्तिष्कले वचनमा साथ दिनुपर्छ। यसको मतलब
तपाईँको समशक्तिमा वचनको अर्थ हुनैपर्छ भन्ने सङ्केत गर्छ। त्यो अर्थ बिना बोलीद्वारा तपाईँको मनमा के छ भने तपाईँले बताउन सक्नुहुन्न। र त्यसपछि तेस्रो, तपाईँले वचन बोल्नुपर्छ, ग्रिकमा रेम्मा। एक निश्चित व्यक्तिलाई निश्चित समयमा निश्चित उद्देश्यको लागि निर्देशित गरिएको वचन। यो एक विशेष अवस्थाको लागि दिइएको जीवित वचन हो। यो त्यो कुरा हो जुन हिजकियलले सुक्खा हड्डीहरूको बेसीमा भने। उनले भने, म उहाँले अर्थात् परमेश्वरले मलाई भन्नुभएको जस्तै अगमबानी गर्छु। हालेलुया। यदि तपाईँको बोली र वचन परमेश्वरले तपाईँलाई के भन्नुभएको छ भन्ने कुरामा समर्थित छैन भने तपाईँले गलत परिणाम पाउनुहुनेछ। बाइबलले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:10 पद। यहाँ अनुवादित शब्द स्वीकार गर्छ ग्रीक शब्द होमालोगियो हो, जसको अर्थ अनुमतिमा बोल्नु वा अरूको सहमतिमा बोल्नु हो। आत्माको उत्साहले हामीलाई परमेश्वरको वचन अर्थात् रेमा दिन्छ। यो वचनमा गरिने हाम्रो मनन वा घोषणाले अथाह परिणामहरू दिँदै वचनलाई प्रत्यक्षतामा ल्याउँदछ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता, मलाई आज दिनुभएको तपाईँको निश्चित र जीवित वचनको लागि धन्यवाद, जसले मेरो असामान्य अवस्थालाई सम्बोधन गर्छ। जब म सर्वप्रथम रेमा बोल्छु र मेरो स्वास्थ्य, आर्थिक, व्यवसाय र सेवाकाईलाई वचनको शक्तिले घोषणा गर्छु, मेरो जीवनको लागि तपाईँको उत्तम उद्देश्य र लक्ष्यद्वारा परिस्थितिहरू संलग्न हुन्छ। येशूको नाउँमा आमीन। थप अध्ययनको लागि तपाईँहरूले पहिलो राजा 22:14 पद र लुका 4:4 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया। आप सभी को प्रेज द लॉर्ड। मेरा नाम अक्षय भारती है और मैं क्राइस्ट एम्बेसी बिहार से हूँ। मेरे जीवन की गवाही यह है कि मैं फरवरी मार्च महीने से पेट के दर्द से परेशान रहता था। फिर मैंने डॉक्टर से दिखाया। डॉक्टर ने बताया कि लीवर में सूजन हो गया है। कई तरह का डॉक्टर ने मेडिसिन लिखा। मैं कम से कम 5-6 महीनों से मेडिसिन ले रहा था, लेकिन पूरी तरह से मैं ठीक नहीं हो रहा था। फिर मैंने ऑनलाइन चर्च से जुड़ा और मैंने वचन पर मनन करना सीखा और मैंने जाना कि परमेश्वर का दैवीय जीवन मेरे अंदर है। मैंने बार बार घोषणा किया कि परमेश्वर का दैवीय जीवन मेरे अंदर है। मैं बीमार नहीं पड़ सकता, मैं बीमार नहीं पड़ सकता। और मैंने बार बार घोषणा किया और मैं चंगा हो गया। हालेलुया। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। हर दिन हमको चलाना भटके हुए जीवन प्रभु से मिला। हालेलुया। एक आग है दिल में हमको जलाना है। एक आग है दिल में हमको जलाना है। भटके हुए जीवन को प्रभु से मिला।
के हुए जीवन को प्रभु से मिलाना है। संसार की आशा भरी नजरें हमीं पर है, उद्धार का संदेश भी कांधों के ऊपर है। संसार की आशा भरी नजरें हमीं पर है, उद्धार का संदेश भी कांधों के ऊपर है। एक दीप से लाखों दीप हमको जलाना है, एक दीप से लाखों दीप हमको जलाना है। भटके हुए जीवन को प्रभु से मिलाना है, भटके हुए जीवन को प्रभु से मिलाना है। इतने सरल रास्ते कल्ला खुले होंगे, प्रचार के अवसर हमें हासिल नहीं होंगे। इतने चले रास्ते कल्ला खुले होंगे, प्रचार के अवसर हमें हासिल नहीं होंगे। तैयार रहना अब हमें मसीह दिखाना है, तैयार रहना अब हमें मसीह दिखाना है। भटके हुए जीवन को प्रभु से मिलाना है, भटके हुए जीवन को प्रभु से मिलाना है। ना सोच के अब घर तेरा कौन चलाएगा, घर के लिए तेरा फर्ज कौन निभाएगा। ना सोच के अब घर तेरा कौन चलाएगा, घर के लिए तेरा अब कौन निभाएगा। क्योंकि मसीह का तू है सिपाही, तुझे उद्धार दिलाना है। मसीह का तू है सिपाही, तुझे उद्धार दिलाना है। भटके हुए जीवन को प्रभु से मिलाना है, भटके हुए जीवन को प्रभु से मिलाना। गाइए एक आग है दिल में, हमको जलाना है, एक आग है दिल में, हमको जलाना है। भटके हुए जीवन को प्रभु से मिलाना है, भटके हुए जीवन को प्रभु से मिलाना है, प्रभु से मिलाना है, प्रभु से मिलाना है। Hallelujah. Praise the Lord. Randa la mancho dolorondre.
रईतलग आफ्नो हातहरू उठाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। यईतला का तरीतुरलोन्द्रले शतीलबह त्यो परिवर्तन जुन परमेश्वरले ल्याउनु भएको छ हामीद्वारा हाम्रो विश्वमा। लिन्त्रगा दारोले शतिले इन्त्रला बादे लित्रगा दारेन्द्रले शतीली इलबान्तला अंकदारी ब्रहा लिब्रगा दारेले शतिले इन्त्रला गबादे लित्रका मांशतलो उन्त्रला हिता लान्त्रा का सतोले इन्त्रला बादे लिहि शतला बादे। ओ धन्यवाद दिदछौँ प्रभु, धन्यवाद त्यो अधिकारको लागि जुन तपाईँले हामीलाई येशूको नाउँमा दिनुभएको छ। धन्यवाद हाम्रो हृदयलाई उत्साहित गर्नुभएको लागि कि हामी तपाईँको इच्छाद्वारा प्रार्थना गर्न सकौँ। धन्यवाद त्यो साहस जुन तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद पवित्र आत्माको उपस्थितिको लागि जसद्वारा हामी जे पनि गर्न सक्छौँ। धन्यवाद हामीलाई जयवन्तभन्दा ठुलो बनाउनु भएको लागि। धन्यवाद त्यो उपदेशको लागि जसको लागि तपाईँले हामीलाई यो विश्वमा पठाउनु भएको छ र तपाईँको आत्माको सामर्थ्यद्वारा हामी त्यो सबै गर्दैछौँ जुन तपाईँले हामीबाट गर्न चाहनुहुन्छ। म प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि कि तपाईँको आत्माको सामर्थ्यद्वारा असम्भवलाई सम्भव बनाउँदै हुनुहुन्छ येशू प्रभुको नाउँमा। उहाँहरूद्वारा महान काम हुँदैछ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको कुनै पनि कदम लडखडाउने छैन येशू प्रभुको नाउँमा। उहाँहरू सधैँ सही बाटोमा चल्नुहुनेछ येशू प्रभुको नाउँमा। उहाँहरू खराब र दुष्ट मानिसहरूबाट बचेका छन् येशू प्रभुको नाउँमा। उनीहरूको विरुद्ध बनेको कुनै पनि हतियार सफल हुने छैन येशू प्रभुको नाउँमा। धन्यवाद दिदछौँ प्रभु, धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ यो समयको लागि। हामी भन्दछौँ प्रभु हाम्रो आत्मा हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि, विश्वास र अधीनताले ग्रहण गर्नको लागि। यो वचनले हाम्रो हृदयमा 1000 गुणा परिणामहरू ल्याउँदैछ। यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौँ, आमीन। थ्याङ्क यू। बस्न सक्नुहुन्छ। प्रेज द लर्ड। एकअर्कालाई स्वागत गर्न सक्नुहुन्छ। भन्नुहोस् स्वागत छ तपाईँलाई चर्चमा। हामी हाम्रो टपिकमा छौँ। त्यसको टपिक हो चर्चको मिसन अनि उद्देश्य। भन्नुहोस् चर्चको मिसन र उद्देश्य। र मलाई विश्वास छ तपाईँ सिक्दै हुनुहुन्छ। अघिल्लो सन्डे तपाईँले सिक्नुभयो कसरी हामी पवित्र आत्माको सामर्थ्यद्वारा जे पनि बदल्न सक्दछौँ। प्रेज द लर्ड। कतिजनालाई याद छ अघिल्लो हप्ताको सन्देश याद छ? हामीले भनेका थियौँ जकरिया र मरियमको कहानीबाट। जकरियाले प्रश्न सोध्यो र विश्वास गरेन। मरियमले प्रश्न सोध्यो कसरी हुन्छ, र परमेश्वरले उनलाई भन्यो कि ओद्वारा हुनेछ पवित्र आत्माद्वारा। प्रेज द लर्ड। यो जुन ज्ञान तपाईँ लिनुहुन्छ जरुरी छ कि यो तपाईँलाई प्रयोग गर्नुहोस् तपाईँको जीवनको हरेक दिन। क्रिस्चियनिटी इज प्र्याक्टिकल। जुन विश्वास छ त्यसलाई हरेक दिन प्रयोग गर्नुहोस्। यो धर्म होइन जो तपाईँले बुझ्नुहुने छैन। यो धर्म होइन जसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्न। यो त्यो चिज हो जसलाई तपाईँले हरेक दिन प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यदि कुनै स्थिति छ जसलाई तपाईँ बदल्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? पवित्र आत्माको सामर्थ्यलाई आफूभित्र उत्साहित गर्नुपर्छ। प्रेज द लर्ड। र तपाईँले त्यो स्थितिलाई बदल्न सक्नुहुनेछ। यो चिजहरूलाई प्रयोग गर्नुहोस् ताकि तपाईँले थाहा पाउनुहुनेछ कि परमेश्वरले तपाईँलाई के बनाइदिनु भएको छ। विश्वासको सबैभन्दा ठुलो समस्या हो कि परमेश्वरले मानिसलाई ठुलो देख्नुहुन्छ तर मानिसले आफूलाई सानो देख्दछन्। परमेश्वरले उनीहरूलाई महान देख्छन् तर उनीहरूले आफूलाई मानिस देख्छन्। र यति नै लडाइँ बाँकी छ अब। र हाम्रो काम हो यो लडाइँलाई सकाउने। हामीले आफूलाई त्यो तरिकाले हेर्दछौँ जुन तरिकाले परमेश्वरले हामीलाई हेर्नुभएको छ। यो त्यो चिज हो जुन मैले धेरै वर्ष अगाडि मन बनाएँ। प्रभु मलाई थाहा छैन म धेरै गर्न सक्छु, तर किनभने तपाईँलाई लाग्छ म धेरै गर्न सक्छु तब मलाई पनि लाग्दछ कि म धेरै गर्न सक्छु। इट्स इम्पोर्टेन्ट। यो त परमेश्वर र तपाईँ बीच सधैँभरि आभास रहनेछ। परमेश्वरसँग काम गर्न मुस्किल हुनेछ किनकि उहाँले तपाईँलाई सानो देख्नुहुन्न। उहाँले तपाईँलाई महान बनाउनको लागि सबै कुरा गरिसक्नु भएको छ। सबै कुरा उहाँले तपाईँको लागि सबै कुरा गर्नुभयो। प्रेज द लर्ड। हालेलुया। त्यसैले हुन नदिनुहोस् कि कहिल्यै पनि तपाईँले आफूलाई मानिस सरह देख्नुहुन्छ। यदि देख्नु नै छ भने तब वचनको निगाहबाट देख्नुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् म महान छु। खुसी भएर भन्नुहोस् म महान छु। तपाईँसँग प्रश्न हुन सक्छ कि तपाईँ मसँग भन्नुहुन्छ म महान छु पास्टर तर मैले महान काम गरेको छैन। पहिला मान्नुहोस् तपाईँ महान हुनुहुन्छ तब महान काम पनि गर्नुहुनेछ। प्रेज द लर्ड। सिम्पल। किनकि तपाईँले महान हुनुहुन्छ भन्ने मान्न नै धेरै टाइम लगाउनु भयो, त्यसैले तपाईँले महान काम पनि गर्न सक्नु भएको छैन। पहिला मान्नु त होस् तपाईँ महान हुनुहुन्छ।
जुन दिन तपाईँ महान हुनुहुन्छ भन्ने भन्नुहुन्छ त तपाईँले महान काम गर्न सुरु गर्नुहुनेछ। यदि तपाईँले कुकुरलाई भरोसा दिनुहुन्छ कि ऊ सिंह हो, तब उसले घुर्न पनि कोसिस गर्नेछ। के गर्ने छैन र? थाहा छैन, कुनै मानिस हुन्छ नि, उनीहरूलाई कसैले चनाको झाडमा चढाउँछन् अनि उनीहरू बदल्छन्, हामी कोही हौँ, होइन र? भेट्नु भयो नि तपाईँले, कहिलेकाहीँ तपाईँसँग पनि भएको होला। कसैले भन्ला तपाईँ त महान हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ म महान छु। तर म जुन कुरा तपाईँलाई भन्दैछु चढाउनको लागि, म तपाईँलाई सत्य भन्दैछु। प्रेज द लर्ड। सो इट्स सो इम्पोर्टेन्ट। र यही कारणले गर्दा हो कि तपाईँलाई वचनसँग लगातार मनन गर्नुपर्छ, किनकि वचनले तपाईँलाई लगातार तपाईँको साँचो चित्र देखाउँदछ। जब म मेरो बाइबल पढ्दछु, म भन्दछु वाउ, यही कारणले मलाई मेरो बाइबल पढ्न मनपर्छ। म केही काम गर्न चाहन्न पुरै दिन, भन्नुहोस् म धेरै शक्तिशाली छु, म हार्न सक्दिनँ, भन्नुहोस् म हार्न सक्दिनँ, म हार्न सक्दिनँ, म हार्न सक्दिनँ, म हार्न सक्दिनँ। ओ बोय, राम्रो हुन्थ्यो यदि मैले तपाईँलाई यो लाइन मैले कति भने राति भनेर भन्न पाएँ। राति राति भन्दैछु र हिँड्दछु, म हार्न सक्दिनँ येशूको नाउँमा, म हार्न सक्दिनँ येशूको नाउँमा, म हार्न। जब यो भित्र पस्छ म भन्छु वाउ, अब म दुनियाँको लागि तयार छु। प्रेज द लर्ड। हालेलुया। यसले अन्तर गर्दैन कि तपाईँ कहाँ हुनुहुन्छ। अन्तर यो कारणले हुन्छ कि तपाईँ जान्नुहुन्छ तपाईँ को हुनुहुन्छ। प्रेज द लर्ड। केवल वचन छ जसले तपाईँलाई भन्न सक्छ दिस बाइबल इज सो ब्युटिफुल। राम्रो हुन्थ्यो यदि तपाईँलाई भन्न पाएँ। यदि तपाईँलाई रोमान्स देख्नु छ भने परमेश्वरसँग गरेर हेर्नुहोस्। मानिसहरूसँग रोमान्स गर्छ तर मेरो परमेश्वरसँग हुन्छ। मलाई मानिसहरूको रोमान्स बुझ्दिनँ। आई एम भेरी रोमान्टिक, तर मेरो रोमान्स कोसँग छ? परमेश्वरसँग। इज द लर्ड। गड इज टु ब्युटिफुल एन्ड फर हिम आई एम ब्युटिफुल। सोचेर हेर्नुहोस्, दुईजना प्रेमीलाई के चाहिन्छ? प्रेमीलाई प्रेमिका सुन्दर लागोस्, प्रेमिकालाई प्रेमी सुन्दर लागोस्। रोमान्स त चलि नै रहन्छ नि, होइन? कति राम्रो रोमान्स छ। कसैले भन्छ मेरो दिल तोड्यो, म भन्छु किन त्यो दिललाई गलत ठाउँमा, सही ठाउँमा दिएको भए टुट्ने नै थिएन। प्रेज द लर्ड। मन केमा लगाउनु पर्छ? प्रभुमा। किन बकवास चिजहरूमा मन लगायो त? मानिसको प्रेम धेरै नै क्षणिक छ। जबसम्म तपाईँले उहाँको सुन्नुहुनेछ, तबसम्म वाह गर्नेछ। जसरी सुन्न बन्द गर्नुहुन्छ उनीहरूले ताली भन्दा पनि गाली गर्नेछन्। मानिसहरूको ताली गालीमा बदल्छ, बुझ्नुभयो नि? सायद यो जो पनि होस्। एन्ड आई फाउन्ड बाई अ लङ ब्याक, मानिसको वाहवाही आई कट देम अफ। त्यसलाई भित्रबाट काटेँ। मलाई मानिसहरूको वाहवाही चाहिँदैन, किनकि यो ताली कहिले गाली बन्छ थाहा छैन। म मेरो भरोसा उहाँहरूको तालीमा लगाउन चाहँदैन थिएँ कि जब गाली पर्छ म भित्र केही नहोस्, किनकि मेरो मन तालीमा थिएन भने गालीमा पनि छैन। कसैले मलाई सोध्यो पास्टर तपाईँलाई किन फरक पर्दैन? मानिसहरूले गाली गर्दछन्। किनकि मलाई तब फरक पर्दैन थियो, किनभने जब उनीहरूले मलाई ताली बजाउँथे मैले उनीहरूको तालीलाई भित्र लिइनँ, तब किन गाली भित्र लिने त? मलाई फरक पर्दैन। प्रेज द लर्ड। हाँस्नुहोस्, हा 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 हा। भन्नुहोस् म शक्तिशाली छु, म महान हुँ, म महान हुँ, म महान हुँ। हामी खोल्नेछौँ मत्तीको 21 अध्याय। मैले भने सारा बदलाव चर्चबाट आउँछ। प्रेज द लर्ड। चर्चसँग नै ताकत छ बदलाव ल्याउने। भन्छु दुनियाँसँग कुनै ताकत छैन। येशू ख्रीष्टले भन्नुभयो स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। दिएको छ के भन्नुभयो उहाँले? स्वर्ग र पृथ्वीको सारा अधिकार, यानि दुनियाँसँग कुनै अधिकार बाँकी नै छैन। येशूले सफासँग भन्नुभयो स्वर्ग र पृथ्वीको सारा अधिकार, थोरै होइन सबै। भन्नुहोस् सबै। स्वर्ग र पृथ्वीको सबै अधिकार, भारतको, पाकिस्तानको, चाइनाको, युरोपको, होइन, चन्द्रमाको, मङ्गलको, बृहस्पतिको, सबैको अधिकार कोसँग छ? र ठुलो कुरा के हो? यो अधिकार उहाँले मलाई दिनुभएको छ। प्रेज द लर्ड। हालेलुया। होइन, मलाई कसरी डराउँछौ त? त्यो मानिसलाई डराउँछौ मलाई? भुल, यो हुनेवाला छैन। आई एम टु डेन्जरस टु बी। म डराउनेवाला चिजको लागि पनि डर्नेवाला चिज हो। मबाट डराउनु पर्छ, मलाई डराउन सक्दैन। बिकज आई एम टु पावरफुल। भन्नुहोस् म धेरै शक्तिशाली छु। देख्नुहुन्छ नि? भन्नुहोस् म धेरै शक्तिशाली छु, म धेरै नै शक्तिशाली छु। यस कारण मलाई लड्न मनपर्छ। थाहा छ?
सँग पनि नडराउनुहोस्, म धेरै नै शक्तिशाली छु, मलाई मात्र छुहायो भने पनि मानिस मर्न सक्छ। प्रेज द लर्ड, हालेलुया। त्यसैले मत्ती 21 अध्याय 41 पद, यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिले दिइनेछ जसले त्यसलाई फल ल्याउँछ। इट्स भेरी इम्पोर्टेन्ट। यो तपाईँ यसलाई कन्टेक्स्टमा पढ्नुहुन्छ भने यीशु ख्रीष्ट यहुदीहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो र यहुदीहरूले यीशु ख्रीष्टलाई प्रभु मान्न इन्कार गरेको थियो। यहुदीहरूले यीशु ख्रीष्टलाई ढुन्डाइदिएको थियो र जब यीशु ख्रीष्ट क्रुसमा चढ्नुभयो र जीवित हुनुभयो तब चर्च सुरु भयो। चर्चको युग, कसको युग? चर्चको युग। त्योभन्दा अघि परमेश्वर इजरायलहरूसँग काम गर्दै हुनुहुन्थ्यो, बट किनकि इजरायलहरूले उहाँलाई इन्कार गर्यो, बाइबलले भन्दछ उहाँ उनीहरूसँग आइपुग्नुभयो र आफ्नोले उहाँलाई ग्रहण गरेनन्। तब इजरायलीहरूले यीशु ख्रीष्टलाई इन्कार गर्यो, तब परमेश्वरले उनीहरूसँग काम गर्न बन्द गर्नुभयो र परमेश्वरको इजरायलहरूसँग भएको क्यालेन्डर बन्द भयो। के भयो? यहुदीहरूलाई थाहा थियो राज्य उनीहरूको हो, किनकि उनीहरू सन्तान हुन्। हामीले पढेका छौँ बाइबलको पुरानो नियममा। यहुदीहरूलाई थाहा थियो कि राज्य उनीहरूकै हो। उनीहरूलाई थाहा थियो, बाइबलमा लेखिएको छ यो राज्य कसको हो? यहुदीहरूको। उनीहरू कन्फिडेन्ट थियो राज्य हाम्रो हो, राज्य हाम्रो हो, राज्य हाम्रो हो, राज्य हाम्रो हो र राज्य हामीबाट कसैले लिन सक्दैन। यदि तपाईँले बाइबललाई पढ्नुहुन्छ भने उनीहरूले बारम्बार भन्थे हामी अब्राहमका सन्तान हौँ, हामी अब्राहमका सन्तान हौँ, राज्य हाम्रो हो। बट उनीहरूलाई थाहा थिएन कि यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर। राज्य उनीहरूको हो र राज्य ल्याउनेवाला को हुनुहुन्थ्यो? यीशु ख्रीष्ट। प्रेज द लर्ड। उनीहरूलाई थाहा थिएन, उनीहरूलाई थाहा थियो तर उनीहरूलाई थाहा थिएन कि यीशु ख्रीष्ट आउनुभएको थियो। त्यसैले जब यीशु ख्रीष्ट आउनुभयो तब उनीहरूले उहाँलाई ग्रहण गरेनन्। प्रेज द लर्ड। किनकि यीशु ख्रीष्ट किन आउनुभएको थियो? स्वर्गको राज्य पृथ्वीमा स्थापित गर्न आउनुभएको थियो। राज्य कोसँग थियो? यीशु ख्रीष्टसँग। प्रेज द लर्ड। तर यीशु ख्रीष्ट पनि त्यो समय के थियो? यहुदी थियो। र राज्य कसको थियो? यहुदीहरूको। र यहुदीहरूले यीशु ख्रीष्टलाई इन्कार गरिदियो। प्रेज द लर्ड। धेरै नै इम्पोर्टेन्ट छ यो इतिहास, धेरै नै इम्पोर्टेन्ट छ यो इतिहास, जुन म तपाईँलाई भन्दैछु। किनकि यदि तपाईँलाई यो थाहा छैन भने तब तपाईँले आफूलाई सधैँ कुनै अरू बुझ्नुहुनेछ। तपाईँलाई थाहा हुने छैन कि परमेश्वरले तपाईँलाई के गर्नुभयो। तपाईँलाई थाहा हुँदैन कि एक क्रिस्चियन हुनुको मतलब के हो। र तपाईँले दुईटा जीवन जिरहनु हुनेछ। मूर्ति पूजा पनि गरिरहनु हुनेछ, पनि गर्नुहुनेछ। धेरै क्रिस्चियनहरू छन् जसले मूर्ति पूजा पनि गर्छन्। भन्दछु कसरी गर्न सक्छन् उनीहरू? परमेश्वरको मन्दिरको मूर्तिसँग के सम्बन्ध छ? म परमेश्वरमा भएर मूर्तिको सामु झुक्न सक्दिनँ। म परमेश्वरको भएर जो उनीहरूलाई चढाएको छ त्यो खान सक्दिनँ। म धेरै नै ठुलो छु त्यो चिजहरूलाई खानको लागि। मेरो शैतानसँग कुनै पनि सहभागिता हुन सक्दैन। म अन्धकारको होइन, म प्रकाशको हुँ। प्रेज द लर्ड। हालेलुया। इट्स इम्पोर्टेन्ट। त्यसैले ती मानिसहरू जो काम गरिरहन्छन् दुई ठाउँमै चलिरहन्छन्, किनकि उनीहरूलाई थाहा छैन वास्तवमा को हुन् र त्यो कारणले उनीहरूको जीवनमा के भइरहेको छ। परमेश्वरले गर्न चाहनुहुन्छ त्यो गर्न सकिरहेका छैनन्। किन? किनकि उनीहरूले पूरा तरिकाले येशू ख्रीष्टको बारेमा जानेका छैनन्। उनीहरूलाई समाज पनि चाहिन्छन्, प्रभु पनि चाहिन्छ। भुलेका छन् बाल्यकालमा आमाले सिकाउनु भएको थियो दुईटा डुङ्गामा खुट्टा नहाल्न तपाईँ डुब्नेछौ। प्रेज द लर्ड। त्यसैले यहाँ हामी आउँछौँ। यसकारण म तिमीलाई भन्दछु, किन भन्नुहुन्छ? किनकि उनीहरूले उहाँलाई नकार्यो, उनीहरूले येशू ख्रीष्टलाई इन्कार गर्यो। जब उनीहरूले येशू ख्रीष्टलाई इन्कार गर्यो तब येशू ख्रीष्टले के भन्नुभयो? यसकारण म तिमीहरूलाई भन्दछु। र उनीहरूले परमेश्वरको फल ल्याइरहेको थिएन, उनीहरूले प्रेमको फल ल्याइरहेको थिएन। उनीहरू नियममा फसिरहेका थिए, उनीहरूले गलत परिणामहरूलाई निकालिरहेका थिए, मानिसहरूले सताइरहेका थिए, सबै खराब कामहरू गर्न उनीहरूले सुरु गरिरहेका थिए। र परमेश्वरले चाहनुहुन्न थियो कि उनीहरूले त्यस्तो फल ल्याओस्। परमेश्वरले उनीहरूबाट फुलै जस्तै एउटा फल चाहनुहुन्थ्यो, तर यी मानिसहरूले त्यस्तो गरेनन्। त्यसैले अब यहाँ के भयो? यसकारण म तिमीहरूलाई भन्दछु कि तिमीहरूबाट परमेश्वरको राज्य लिइनेछ। के भन्नुभएको छ? उहाँले खोसिनेछ। किनकि त्यो समयसम्म येशू ख्रीष्टको हुनुहुन्थ्यो, जिउँदो हुनुहुन्थ्यो। त्यसैले लिगल्ली राज्य त्यो समय कसको थियो? यहुदीहरूको। अहिलेसम्म परमेश्वरको क्यालेन्डर यहुदीहरूसँग बन्द भएको थिएन, किनकि येशू ख्रीष्ट मरेर जीवित हुनुभएको थिएन, चर्च जन्मेको थिएन। चर्च कहिले सुरु भयो? पेन्टिकस्टको दिन, जब पवित्र आत्मा आउनुभयो। प्रेज द लर्ड। तब परमेश्वरको राज्य कोसँग आयो? अन्य जातिहरूसँग, तपाईँ र मेरो साथमा। येशू ख्रीष्टले भविष्यको बारेमा भन्नुभयो।
यसकारण म तिमीहरूलाई भन्दछु कि परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र यस्तो जतिले दिनेछ जसले यस्तो फल ल्याउनेछ। प्रेज द लर्ड, हालेलुया। किनकि उनीहरू अन्य जातिहरूसँग गएकै थिएन। यदि येशू ख्रीष्ट पापीहरूसँग खाइरहनु भएको थियो भने पनि उनीहरूले भने त्यो पापीहरूसँग किन खान्छौ, याद छ तपाईँहरूलाई? उनीहरूले सुसमाचार सुने नै रहेको थिएन। उनीहरूलाई लाग्थ्यो उनीहरू काम कहाँसम्म सीमित छ, केवल यहुदीहरूसँग। उनीहरू पुरा विश्वसम्म पुगिरहेका थिएनन्। जबकि परमेश्वरको योजना के थियो? पुरा विश्वलाई बचाउने। उनीहरूले परमेश्वरको योजनालाई बुझिरहेका थिएनन्। त्यसैले परमेश्वरले कस्तो डिसाइड गर्नुभयो कि कस्तो हुनेछ? राज्य उनीहरूबाट लिइनेछ र यस्तो जातिलाई यानि तपाईँ र मलाई दिइनेछ जसले त्यसको फल ल्याउनेछ। प्रेज द लर्ड। यही कारणले गर्दा हो कि तपाईँ र म ल्याउँदैछौँ, फल ल्याउँदैछौँ, माहरू जित्दैछौँ, मानिसहरूलाई बढाउँदैछौँ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। यही कारणले गर्दा हो कि हामी फल ल्याउनलाई रोक्न सक्दैनौँ। हामी आत्माहरू जित्न रोक्न सक्दैनौँ। किनकि राज्य कसले दिइसकेको छ? हामीलाई दिइसक्नु भएको छ। हामी उनीहरू जस्तो गल्ती गर्न सक्दैनौँ। यही कारणले गर्दा हामी हरेक विश्वासीले भन्दछौँ आत्मा जित। कोही विश्वासीले भन्न सक्दैन कि म आत्माहरू जित्नलाई बिजी छु। तपाईँले आफ्नो पहिलो बलाउटलाई मना गरिदिनु भएको छ। यही कारणले गर्दा परमेश्वरले तपाईँलाई राज्य दिनुभएको थियो। तपाईँले के गर्नुहोस्? परमेश्वरको फल ल्याउनुहोस्, लेखिएको छ यहाँ। यही कारण म तिमीलाई भन्दछु परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ यस्तो जातिलाई जसले त्यसको फल ल्याउनेछ। कसको फल ल्याउने? राज्यको फल ल्याउँछ। अमृतको फल के हो? अमृत। स्याउको फल के हो? स्याउ। त्यसैले राज्यको फल के हो? राज्य। जब तपाईँले एउटा आत्मालाई जित्नुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वरको राज्यलाई फैलाउँदै हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। तपाईँले एउटा मानिसलाई येशू ख्रीष्टसँग ल्याउनुहुन्छ, उसको हृदयमा के स्थापित हुन्छ? परमेश्वरको राज्य। तपाईँ के ल्याउँदै हुनुहुन्छ? राज्यको फल। एउटा नयाँ राज्य पैदा गर्दै हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। यदि तपाईँले बुझ्नुहुन्छ कि यो आत्मा जित्नु के हो, तपाईँले बिहानदेखि बेलुकासम्म आत्मा जित्ने चाहनुहुनेछ। तपाईँ कहिले पनि आत्मा जित्नलाई बिजी हुनुहुने छैन। किनकि तपाईँलाई थाहा छ तपाईँ येशू ख्रीष्टमा किन आउनु भएको थियो। यही कारणले तपाईँ आउनु भएको थियो। यो त्यो काम हो जुन यहुदीहरूले गरिरहेका थिएनन्। तब परमेश्वरले भन्नुभयो तिमीहरूबाट राज्य लिइनेछ, यस्तो जातिलाई जसले यसको फल ल्याउँछ त्यसलाई दिइनेछ। आत्मा जित्नु हरेक विश्वासीको सेवाकाई हो। कोही पनि विश्वासी यसको विषयमा ढिलो हुन सक्दैन। तपाईँलाई के लाग्छ कि हामी भन्दछौँ 10 लाख ऱ्याप्सोडी बाँड्नेछौँ? किनकि हामीलाई यो वचन थाहा छ। हामीलाई यो पनि थाहा छ येशू ख्रीष्टले भन्नुभयो तिमीले धेरै फल ल्याउने छौ तब तिमी मेरो चेला ठहरिनेछौ। प्रेज द लर्ड, हालेलुया। यही कारणले गर्दा के हो, यो क्राइस्ट एम्बेसी कहिले पनि सेटिस्फाइड छैन। यदि हामी पुरा दुनियाँमा पुग्छौँ भने हामी सोध्छौँ कि चन्द्रमामा किन पुगेनौँ? किनकि मलाई थाहा छ कोही मानिसहरू चन्द्रमामा बस्ने योजना बनाइरहेका छन्। थाहा छ नि होइन? जग्गा बिक्न सुरु भएको छ त्यहाँ। तपाईँलाई थाहा छ कोही मानिसहरू पृथ्वी छोडेर चन्द्रमा जाँदैछन्, तब हामी जानेछौँ त्यहाँ पनि सुसमाचार सुनाउन। अहिले त कोही बस्दैनन् तर जग्गा बिक्न सुरु भइसकेको छ। त्यसले थाहा छ म के भन्दैछु। जग्गा बिकिरहेका छन् कि रोकिरहेको छ। मानिसले किनिसकेका छन् चन्द्रमामा जग्गा। र यो राम्रो, कान्ट बी सेटिस्फाइड। तपाईँले 2टा जित्नुभयो भने तपाईँ भन्नुहुन्छ 4, 4 जित्नु तपाईँ भन्नुहुन्छ 50, 50 जित्यो भने भन्नुहुन्छ 100, 100 जित्नु छ भने 200। किनभने तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई राज्य के कारणले दिनुभयो। हामीले उनीहरू जस्तो गल्ती गर्न सक्दैनौँ। परमेश्वरलाई हामी भन्न सक्दैनौँ परमेश्वर हामीबाट राज्य लिनुहोस्। हाम्रो विषयमा यस्तो वचन भनिने छैन। उहाँ आफूहरूसँग आउनुभयो, यो यहुदीहरूसँग भएको थियो, तपाईँ र मसँग हुने छैन। प्रभु हामीसँग आउनुभयो, हामीले ग्रहण गर्यौँ, उहाँको राज्यहरू बढायौँ। प्रेज द लर्ड, हालेलुया। कसको लागि थियो? यहुदीहरूको लागि, तपाईँ र मेरो लागि होइन। बुझ्नुभयो नि तपाईँले? त्यसैले हामी केमा छौँ? केवल आशिषमा छौँ। प्रेज द लर्ड। तपाईँको कामको कुरा के हो? राज्य तपाईँसँग आइसकेको छ। भन्नुहोस् राज्य मसँग आएको छ। प्रश्न तपाईँले आफूले सोध्नुपर्छ, यो राज्यलाई तपाईँले कसरी बढाउनु हुनेछ? तपाईँले केवल यही काम दिएको छ, राज्यलाई बढाउने। तपाईँको सबै समृद्धि, सबै सफलता यो चिजहरूसँग जोडिएको छ। किनकि यही कुराको लागि सबै कुरा भयो। परमेश्वर चाहनुहुन्थ्यो कि उहाँ सबैको हृदयमा रहनुहोस्। तपाईँले भन्दछ परमेश्वरले कुनै मन्दिरमा इन्ट्रेस्ट थिएन। परमेश्वर कहाँ रहन चाहनुहुन्थ्यो? मानिसको हृदयमा। तर उहाँ मानिसको हृदयमा तबसम्म रहन सक्नुहुन्न जबसम्म म र तपाईँ गएर उनीहरूलाई येशू ख्रीष्टको बारेमा नभनौँ। तर केवल भन्ने मात्र होइन, उनीहरूलाई बनाइराखौँ। फलको के मतलब? जो आएर झर्छ, फललाई पाक्न जरुरी छ। ठिक छ कि छैन? यदि तपाईँसँग एउटा आँपको बोट छ र त्यहाँ फल फल्यो, 15 दिनमा झर्यो, हरेक वर्ष भने तपाईँले आँपको बोट राख्नुहुन्छ कि फाल्नुहुन्छ? अरे कस्तो बोट हो यार, यसमा त केही पनि फल्दैन त, केही पनि हुँदैन यहाँ त।
पनि तपाईँ भन्नुहुन्छ फ्याँक त्यसलाई, यो त एकदम बेकार छ अहिले। त्यसले तपाईँ त्यो सेलिब्रेट हुन सक्नुहुन्न जसले आत्मा जितिरहेको छ तर आत्मालाई बढाइरहेको छैन। जसले तपाईँ जित्नुहुन्छ त्यसले तपाईँले बढाउनु पनि पर्छ। तपाईँले केवल जितेर छोड्न सक्नुहुन्न। यो हाम्रो जिउने उद्देश्य हो, यो चर्चको मिसन हो, यो चर्चको उद्देश्य हो। चर्चलाई परमेश्वरले यसै कारणले गर्दा जन्माउनु भयो। चर्चको काम बिल्डिङमा बसेर केवल ताली बजाउनु मात्र होइन, चर्चको काम के हो? राज्यलाई फैलाउन। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? चर्चको काम हो राज्यलाई फैलाउन, राज्यको फल ल्याउन। देख्दै हुनुहुन्छ तपाईँहरू? यस्तो जातिलाई माथि अनुग्रह भएको छ। प्रेज द लर्ड। ओ बोय, तब तपाईँलाई वचन बुझ्नुहुनेछ। अनुग्रहद्वारा तपाईँको उद्धार भएको छ। तपाईँलाई थाहा छैन परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुभयो, उहाँले तपाईँलाई के गर्नको लागि चुन्नुभयो। जब तपाईँलाई यो चिजहरू बुझ्नुहुन्छ तब तपाईँ भन्नुहुन्छ केही पनि। मानिसहरू भन्छन् कि परमेश्वरलाई मैले छोडेँ, भन्दछु मैले परमेश्वरलाई केही छोडिनँ तर मैले परमेश्वरलाई पाएँ। प्रेज द लर्ड। मैले केही पनि छोडेको छैन, मैले के पाएँ? परमेश्वर। पावलले भने यो चिजहरूलाई म के सम्झन्दछु? गोबर। त्यसलाई मुख्य चिज के हो? येशू ख्रीष्ट। प्रेज द लर्ड। हेलो, सुन्दै हुनुहुन्छ कि? किनकि यो चिजहरू तपाईँले बुझ्नुहुन्छ। दुनियाँको कुनै पनि कुराले तपाईँको लागि म्याटर गर्दैन। इनफ्याक्ट तपाईँलाई त्यसमा मजा आउन पनि बन्द हुनेछ। मलाई कुनै पनि चिजमा मजा आउँदैन सिवाय मैले चर्चलाई कसरी बढाउने। बिहानदेखि बेलुकासम्म यो सोध्छु मैले चर्च कसरी बढाउने, कहाँसम्म पुगौँ। मेरो स्टाफसँग सोध्नुहोस्, एक दिन नयाँ योजना लिएर म आउँदछु उहाँहरूको सामु। यस्तो कुनै पनि दिन छैन कि मेरो दिमागमा नयाँ एउटा बिजुली नचम्कोस्। कहिले काहीँ धेरै बिजुली चड्किन्छ र म लेख्दछु किनकि मलाई थाहा छ धेरै बिजुली चड्क्यो भने उनीहरू जल्न सक्छन्। तब यी मानिसहरू तयार हुन्छन्, म बिजुली भन्दछु आएर उनीहरूका। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? हाँस्नुहोस्। हा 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 हा। भन्नुहोस् म धेरै नै शक्तिशाली छु। होइन, तपाईँ आफ्नो कुरा गर्दै हुनुहुन्छ, ठिक छ नि? होइन, पास्टर राज धेरै शक्तिशाली हुनुहुन्छ। मेरो शक्तिशाली यसै कारण भन्दैछु कि तपाईँलाई विश्वास होस्, तपाईँ पनि शक्तिशाली हुनुहुन्छ। प्रेज द लर्ड। यसरी म मेरो बढाइ गरेको छैन, तपाईँलाई भरोसा दिँदैछु यदि म बोल्न सक्छु भने तपाईँ पनि बोल्न सक्नुहुन्छ। भने तपाईँलाई लान सक्छ पास्टर बोल्दैन भने हामी किन बोल्ने? त्यसैले तपाईँको लागि बोल्दैछु म। प्रेज द लर्ड। त्यस कारण हामी के को लागि हौँ? देख्दै हुनुहुन्छ तपाईँहरू? राज्य कसलाई दिइसकेको छ? हामीलाई। हामीबाट के आशा छ? हामीले राज्यको फल ल्याउने। प्रेज द लर्ड। प्रेरितहरूको पुस्तक 24 अध्याय 17 पद। पौल, ठिक छ नि? होइन, म तिमीलाई र तिम्रो आफ्नै जातिलाई अन्य इज टु पावरफुल। आइएम थिङ्किङ मैले कसरी तपाईँलाई भनौँ? इट्स टु पावरफुल। हुन्छ, कोसिस गर्नेछु। ओ लर्ड। र म तिमीलाई तिम्रो आफ्नै जाति काम डाउन। र म तिमीलाई तिम्रो आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु। प्रेज द लर्ड। ब्युटिफुल। म तिमीलाई तिम्रा जाति र अन्य जातिहरूबाट छुटकारा दिइरहनेछु। यो त्यो चिज हो जुन परमेश्वरले मलाई भन्नुभएको थियो। यो भारतमा कुकुरले पनि तिमीलाई टोक्न सक्ने छैन। प्रेज द लर्ड। प्रेज द लर्ड। यदि तपाईँ मलाई भन्नुहुन्छ यो गर त्यो नगर, म भन्छु तपाईँले मेरो बारेमा के जान्नुहुन्छ? मैले परमेश्वरबाट के सुनिसकेको छु। प्रेज द लर्ड। उहाँले के भन्नुभयो? म तिमीलाई तिम्रा मानिसहरू, कसबाट? उनीहरूको आफ्नै मानिस। थाहा छ नि तपाईँलाई? पनि यहुदीहरूबाट थियो। यो कुरालाई थाहा थियो। उहाँले भन्नुभयो तिम्रो दुईटा शत्रु छ, एक यहुदी जोसँग तिमी बसेको र हुर्केको थियो, दोस्रोको अन्य जाति। किन? यदि तपाईँले यो बुझ्नुहुन्छ भने तपाईँले बोलाइलाई जिन्दगी बनाउनु हुनेछ। किनकि सत्य त यो छ कि बोलावट नै जिन्दगी हो। अब तपाईँले सम्झाउनु हुनेछ बोलावटको जिन्दगीको मतलब के हो। बुझाउनेछु तपाईँलाई। म तिमीलाई तिम्रो जाति र ती मानिसहरूबाट बचाउनेछु जसका म तिमीलाई पठाउनेछु, यस कारण पठाउनेछु। प्रेज द लर्ड। पठाउनेछु अन्य जातिहरूसँग। याद छ राज्यहरू उनीहरूलाई खुसिसकेको थियो र राज्य कसलाई दिइसकेको थियो? अन्य जातिहरूलाई।
तर बाँकी चेलाहरूलाई यो थाहा थिएन। बाँकी चेलाहरूले अहिले पनि सुसमाचार कसले सुनाउँदथ्यो? यहुदीहरूलाई। पाउलको सेवाकाई कति धेरै जरुरी। जुन हामीले मध्येमा पढेका थियौँ, राज्य तिमीहरूबाट लिइनेछ। कोबाट? यहुदीहरूबाट। राज्य उनीहरूसँग फेरि आउनेछ। जब हामी आउनेछौँ ऱ्याप्चर पछि, तपाईँलाई थाहा छ त्यो सबै कहानी। प्रेज द लर्ड। जब हामी कुरा गर्दैछौँ चर्चको एजको, तब परमेश्वरको त्यो वचन सुरु हुनु थियो कि राज्य कोसँग पुग्नु पर्ने थियो? अन्य जातिहरूसँग। र अन्य जातिहरूले के ल्याउनु पर्ने थियो? फल। बाँकी चेलाहरूले यो बुझेका थिएनन्। बाँकी चेलाहरू अन्य जातिहरूसँग गइ नै रहेका थिएनन्। इनफ्याक्ट जब पाउल जान सुरु गरे तब पनि उनीहरू उसँग लडिरहेका थिए। पत्रुसले मान्यो कि याकोब दाजु हो, तब पत्रुसले पनि छोडेर गयो। याद छैन नि तपाईँलाई कहानी? हेलो, हुनुहुन्छ कि? पत्रुसले दर्शन देख्यो र पत्रुसले भने हो अन्य जातिहरूसँग पनि आउन सक्छ। पत्रुसभित्र थोरै हिम्मत आयो, उसले अन्य जातिहरूसँग खान सुरु गर्यो। याकोब दाजु आइसकेपछि खाना छोडेर साइडमा गयो। त परमेश्वरले थाहा पाउनु भयो यसले के गर्नेछ? पुरा उहाँको योजनाले सत्यानाश गर्नेछ। प्रेज द लर्ड। हालेलुया। किनकि परमेश्वरले के भन्नुभएको थियो? उनीहरूबाट राज्य लिइनेछ। कसलाई दिइनेछ? एउटा यस्तो जातिलाई जसले त्यसको फल ल्याउनेछ। र यहुदीहरू त्यो समय तयार थिएनन् एउटा देश जस्तै यीशु ख्रीष्टलाई आफ्नो प्रभु ग्रहण गर्नको लागि। प्रेज द लर्ड। किनकि क्यालेन्डर के भएको थियो? बन्द। क्यालेन्डर कहाँ सुरु भएको थियो? चर्चसँग। प्रेज द लर्ड। हालेलुया। ओ बोय। र म तिमीलाई तिम्रो जाति र अन्य जातिहरूबाट बचाउने छु, जोसँग अन्य जातिहरूबाट कोबाट जस कहाँ पठाउने छु। बुझ्नुभयो? राज्य लिइनेछ र कसलाई दिइनेछ? एउटा जातिलाई। यो कुन हो? अन्य जाति। म र तपाईँ जो जन्मदेखि नै यहुदी होइनौ। प्रेज द लर्ड। हालेलुया। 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 जोसँग यसकारण म तिमीलाई अहिले पठाउँदछु। यसकारण अघि हेर्नेछौ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ। ओ बोय, व्हाट अ कलिङ। महान बोलावट। तिमीले उसो के गर? आँखा खोलिदेऊ। यानी परमेश्वरले उसले के भन्नु भएको थियो? ओ जबसम्म तिमी बोलावटमा छौ तिमी मर्नेवाला छैनौ, यसको म ग्यारेन्टी दिँदछु। प्रेज द लर्ड। तपाईँहरूले जब तपाईँले बुझ्नुहुनेछ बोलावट जिन्दगीको मतलब के हो। कारण म भन्दछु तपाईँलाई म मर्नेवाला छुइनँ, किनकि अझै पनि अर्बसम्म पुग्न मलाई बाँकी छ। प्रेज द लर्ड। भन्नु होला पास्टर तपाईँले कसरी थाहा छ? तिमीलाई थाहा छ मलाई जोसँग म पठाइएको छु, जबसम्म मैले उनीहरूलाई जित्ने छैन, दुनियाँको कुनै पनि ताकतले मेरो कुनै पनि बिगार्न सक्दैन। मलाई वचनबाट थाहा छ। त्यसकारण म टिभीमा जहाँ पनि कराएर भन्न सक्छु, मलाई केही फरक पर्दैन मेरो बारेमा के सुन्नुहुन्छ, किनकि जब सुन्नुहुनेछ मेरो नै सुन्नुहुनेछ। प्रेज द लर्ड। तपाईँभित्र रिस उठ्ने छैन। किनकि परमेश्वरले तपाईँको हृदयलाई बदल्नु हुनेछ। दुष्ट बोलेर फस्नेछ, म बोलेर छुट्नेछु। किनकि मलाई थाहा छ म को हुँ। मलाई थाहा छ म माथि के अनुग्रह छ र मैले केवल त्यसले जानेको छैन, मैले मानेको छु। प्रेज द लर्ड। र धेरैजना छन् जसले अझै मान्न बाँकी छन्। त्यसैले जब म तपाईँलाई भन्दछु जानुहोस्, सेलिब्रेट बन्नुहोस्, तपाईँलाई थाहा छैन मैले तपाईँको जिन्दगीमा के गरेको छु। प्रेज द लर्ड। हालेलुया। त्यो जुन परमेश्वरले मलाई दिनुभएको थियो त्यो मैले कसलाई दिएँ? तपाईँलाई। किनकि म एक्लै त पुग्नेवाला छैन। मलाई के चाहिन्छ? मानिसहरू। प्रेज द लर्ड। कि तिमीले उनीहरूको आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ। ओ व्हाट अ कलिङ। अन्धकारबाट ज्योतितर्फ, शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन् र पापको क्षमा र ती मानिसहरूसँग जो म माथि विश्वास गरेर पवित्र भएका छन् निराश पाए, इनहेरिटेन्स पाओस्, विरासत पाओस्। प्रेज द लर्ड। हालेलुया। के पाओस्? विरासत। भन्नुहोस् विरासत। भन्नुहोस् विरासत पाए। के पाओस्? विरासत पाओस्। त्यो विरासत जुन परमेश्वरले तपाईँलाई अलरेडी दिइसक्नु भएको छ र त्यसलाई तपाईँले अझै पाउन बाँकी छ। तपाईँलाई हामी भन्दछौँ पार्टनरसिप गर्नुहोस्। तपाईँले भन्नु होला हामी तपाईँको पैसा चाहन्छौँ। होइन, हामी तपाईँलाई तपाईँको विरासतसम्म पुर्याउन चाहन्छौँ। प्रेज द लर्ड। हामीलाई थाहा छ तपाईँको र विरासतको बाटो कहाँबाट जान्छ? सान्सोबाट, फर्स्ट फ्रुटबाट र कहाँबाट जान्छ? पार्टनरसिपबाट। यो तपाईँको विरासतसम्मको बाटो हो, कोडेड बाटो जो दुनियाँले देख्दैनन्। दुनियाँ तपाईँको विरासत यही कारणले गर्दा हो कि दुनियाँले हाम्रो विरासत बुझ्दैनन्, किनकि यो विरासत के हो? रहस्य हो। प्रेज द लर्ड। लुकिएको छ।
जसरी तपाईँ आफ्नो दशक दिन सिक्नुहुन्छ, आफ्नो पहिलो फल दिन सुरु गर्नुहुन्छ, आफ्नो पार्टनरसिप दिन सुरु गर्नुहुन्छ, आफ्नो बिउ छर्न सिक्नुहुन्छ, तपाईँ आफ्नो विरासतमा अझ लामो हात लाउँदै हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। यो ठुलो के हो यो जिन्दगीभरको लागि काफी छ। मतलब जिन्दगीभरको लागि काफी छ भन्नुको मतलब उसले खान पनि सक्नुहुने छैन यत्रो ठुलो केक। त्यो केकबाट त्यति नै निकाल्न सक्नुहुनेछ जति दिन सक्नुहुन्छ। बाइबलले भन्दछ जुन नापले दिनेछौ ती नापले, त्यसले तपाईँको फल कति ठुलो छ डिसाइड गर्नुहोस्। जति नै ठुलो तपाईँको भाँडो छ त्यति नै ठुलो केक ल्याउन सक्नुहुनेछ। प्रेज द लर्ड, हालेलुया, हालेलुया, प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसले ती मानिसहरू जो भन्छन् देऊ देऊ, तपाईँको पैसा लिनलाई होइन, तपाईँको पैसा तपाईँसम्म पुर्याउने मार्ग हो। त्यो तपाईँ यसलाई बुझ्नुहुन्छ भने म घुमाइरहेको छैन, किनकि मलाई थाहा छ तपाईँले दिनुहुन्न भने मेरो कोही नोक्सान छैन। र त्यो विरासत के हुनेछ, मृगमारिजको के हुनेछ छैन होइन, देख्नु त हुनेछ तर खान सक्नुहुने छैन। थाहा होला विरासत छ तर बुझिमा एक रुपियाँ पनि छैन। बाइबलमा देख्नु हुनेछ तर गल्तीमा सुन्नुहुने छैन। बुझ्नुभयो कि? किनकि बिचको बाटो के हो? दशांश, फर्स्ट फ्रुट, भेटी, बिउ, पार्टनरसिप। That's how this is। यो चाहिँ हामी त्यही गरेर यहाँसम्म पुगेका छौँ। मेरो बुबाको पैसाले यहाँ पुगेको होइन। प्रभुले मलाई दिनुभयो त्यो लगाएर, त्यो दिएर, यदि खर्च गरेर दिएर, लगाएर दिएर यहाँ पुगेको छु। मसँग सानो चम्मचको प्लास्टिक थियो 200 रुपियाँको। मैले 200 रुपियाँ दिएँ, त्यो बढेर आयो, फेरि दियो बढेर आयो। अब मेरो चम्चा के भइरहेको छ? ठुलो। अब मसँग के छ? पतिला। राम्रो कुरा छ, पतिला दिए भने 100 गुणावाला मिल्छ। प्रेज द लर्ड, यु नो। तपाईँले भन्दछ दिनेछौ भने तिमीलाई के दिनेछ? 100 गुणा। ए गुणा होइन, 30 गुणा त मिनिममवाला हो, त्यो त घटियावाला हो एकदम। मतलब घट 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 घट। जबको जकरिया भन्नु छ नि भन्छ म किन मानु? मरियम माने ठिक छैन होइन? मरियम त कुमारीमा पनि पैदा गर्यो। प्रेज द लर्ड, हालेलुया। हामी त्यस्तो होइन नि, जकरिया पत्नी भएर पनि रहेको त्यो बच्चा हुने छैन। लोक सम्झिँदै हुनुहुन्छ के? प्रेज द लर्ड। याद छ अघिल्लो हप्ता जकरियाले के भन्यो? म बुढो छु, मेरो श्रीमती बुढी छ। भन्छु कमसेकम श्रीमती त छ, बुढो भए पनि तिमी त छौ नि, के हुने सम्भावना छ? मरियम त के थियो? कुमारी। यहाँ त सम्भावना पनि थिएन। प्रेज द लर्ड, के होइन र? भन्छु तिमी बुढो भए पनि खाना त 2 छ नि होइन, कमसे कम के हुन सक्छ मिल्छ भन्ने। प्रेज द लर्ड। यहाँ त कुमारी, मरियम के थियो? कुमारी। प्रेज द लर्ड, हालेलुया, प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? तब तिमीले उनीहरूको आँखा खोल। तपाईँले मेरो काम के हो? उनीहरूको आँखालाई खोल्ने। त्यसरी म तपाईँको खोल्दैछु, तपाईँले अरूको खोल्नुहोस्। प्रेज द लर्ड, हालेलुया। त्यसैले हामी थाक्न सक्दैनौँ। यही हाम्रो के हो? यही हाम्रो मिसन हो, यही हाम्रो उद्देश्य हो। हामी यसैको लागि येशू ख्रीष्टमा आएका छौँ। हामी येशू ख्रीष्टमा घन्टी बजाएर इच्छा पुरा गर्न आएका होइनौँ, ठिक छ? यदि घन्टी नै बजाउँथ्यो भने अर्को कहीँ जानुहोस्, यो घन्टी बजाउने ठाउँ होइन। एकलाई भन्नुहोस् घन्टी बजाउने ठाउँ होइन, यो आँखा खोल्ने ठाउँ हो। तपाईँ आउनुहुनेछ र घन्टा बजाउने छु, ताला लगाउने छु, ताबिज लाउने छु। भाइ तिमी गलत ठाउँमा आएका छौ, अर्कै ठाउँमा जाऊ। यहाँ यो ठाउँहरूमा यो बिग्दैन। गलत पसलमा आयौ तपाईँ। साडीको ठाउँमा सुट किन्दै हुनुहुन्छ, दाजु यो मिल्दैन यहाँ। प्रेज द लर्ड। यहाँ हामी परमेश्वरबाट केही लिन आएका छैनौँ। हामी मानिसहरूलाई परमेश्वरले हामीलाई के दिनुभएको छ त्यो देखाउन आएका छौँ। प्रेज द लर्ड, हालेलुया। किनकि हामीसँग सबै कुरा छ। भन्नुहोस् हामीसँग सबै कुरा छ। मसँग सबै कुरा छ। म लोडेड छु, म भरिएको छु, म भरिएको छु, म भरिएको छु। तपाईँलाई थाहा छ यसको ताकत कस्तो छ? प्रेज द लर्ड, हालेलुया, हालेलुया। 2 तरिकाको मानिस हुन्छन्, यु नो। एउटा जब उनीहरूलाई ठुलो काम गर्न भनिन्छ भन्छन् होइन हामी त साना छौँ, हामी ठुलो काम गर्न सक्दैनौँ। र अर्को म जस्तो हुन्छन्, जब उनीहरूलाई ठुलो काम गर्न भन्नुहुन्छ उनीहरू भन्छन् तपाईँ ठिक ठाउँमा आउनुभयो। ठिक छ? मलाई लाग्दैन कि म सानो छु र ठुलो काम गर्न सक्दिनँ। परमेश्वरलाई पनि मेरो बारेमा यही थाहा छ। परमेश्वरले मलाई जति नै धेरै ठुलो प्रोजेक्ट दिनुहोस्, मलाई थाहा छ म के बोल्नेवाला छु। हुन्छ, कुनै सेल लिडरलाई 20 को प्रोजेक्ट दिइन्छ भने
उनीहरू भन्छन् पास्टर धेरै नै ठुलो प्रोजेक्ट हो, 20 जना मानिस कसरी ल्याउने छौँ पास्टर सेलबाट चाहिँ अर्डर पार्टनरसिप कसरी हुनेछ पास्टर। यसैमा थाक्नु भएको छ तपाईँहरू। यो 6,000 को लागि तपाईँले हुन्छ भन्न सक्नु भएको छैन। तपाईँलाई त्यो असम्भव लागिरहेको छ भने यो कसरी ठुलो हुन्छ? पहिला हुन्छ त भन्नुहोस्, हृदयदेखि हुन्छ भन्नुहोस्, पवित्र आत्मासँग कुरा गर्नुहोस्, पवित्र आत्मालाई थाहा छ कसरी गर्ने। प्रेज द लर्ड। योजना त बनाउनुहोस् कि होइन। मेरो सेलमा 50 जना हुन सक्छन्, 100 जना हुन सक्छन्, हृदयदेखि, साँचो हृदयदेखि, जहाँ कुनै पनि खराबीहरू छैन, जहाँ कुनै पनि नराम्रो छैन। तपाईँ साँचो हृदयदेखि त्यो गर्न चाहनुहुन्छ जुन परमेश्वरले तपाईँलाई गर्न भन्नुभएको छ। र परमेश्वर वफादार हुनुहुन्छ, उहाँले तपाईँको सहायता गर्नुहुनेछ। प्रेज द लर्ड। आई नो व्हाट आई एम टकिङ। तर प्रश्न छ के तपाईँ गर्न चाहनुहुन्छ? यदि तपाईँ गर्न चाहनुहुन्छ भने परमेश्वर वफादार हुनुहुन्छ तपाईँबाट गराउनको लागि। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? चर्चको मिसन र उद्देश्य। एकअर्कालाई भन्नुहोस्, चर्चको मिसन र उद्देश्य। चर्चको मिसन र उद्देश्य। प्रेज द लर्ड। अर्को वचन खोल्न सक्नुहुन्छ? प्रेरितहरूको काम 20 अध्याय 24 पद 22बाट पढ्नेछौँ। यो तपाईँलाई थाहा छ कहानी के भएको थियो। ऊ यरुशलेम जाँदै थियो र धेरै नै प्रोफेसिजहरू भइरहेको थियो कि तिमी जानेछौ, पक्रिनेछौ, मारिनेछौ, ब्ला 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 ब्ला। उसलाई पनि थाहा थियो। अब हेर्नुहोस्, यहाँ पाउलले आफ्नो बातचित सुरु गरेका छन्। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कस्तो परिआउनेछ त्यो म केही जान्दिनँ। उसले भनेन केही हुने छैन। प्रेज द लर्ड। किनकि बाँकी मानिसहरूले प्रोफेसिस गरिरहेको थियो। यदि तपाईँ पुरा अध्याय पढ्नुहुन्छ भने टाढाबाट मानिसहरू आइरहेको थियो र भनिरहेका थिए ऊ मर्नेछ, तिमीसँग त्यहाँ यो हुनेछ, त्यो हुनेछ, ब्ला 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 हुनेछ। पाउलले भन्यो, भाइ मलाई पनि थाहा छ, मलाई यो थाहा छैन के हुनेछ, तर यो थाहा छ केही न केही त हुनेछ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। र यदि तपाईँ यहाँ आफ्नो जिन्दगीमा पुग्नुहुन्छ भने तपाईँ खतरनाक हुनुहुनेछ। यहाँ म तपाईँलाई देखाउनेछु वचनमा जहाँ पाउल थिए। यदि तपाईँ आज त्यहाँ पुग्नुहुन्छ भने तपाईँ खतरनाक हुनुहुनेछ। शैतानले तपाईँको विषयमा केही गर्न सक्ने छैन। प्रेज द लर्ड। हालेलुया। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कस्तो परिआउने हो सो म केही जान्दिनँ। अर्को यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ। र पवित्र आत्माले भन्नुभयो तिमी मर्नेछौ। पवित्र आत्माले भन्यो तिम्रो लागि बन्धन छ, तिमी जेलमा जानेछौ। पवित्र आत्माले उसलाई भन्यो। सोचेर हेर्नुहोस्, जो परमेश्वर बचाउन सक्नुहुन्छ त्यही पवित्र आत्माले उसलाई भनिरहेको थियो, हेर तिमीसँग त्यहाँ यो हुनेछ। सोचेर हेर्नुहोस्, यो शैतान थिएन जसले उसले भनिरहेको थियो। कसले भनिरहेको थियो? पवित्र आत्मा। यहाँ छ टिपिङ पोइन्ट। तपाईँको विश्वास वयस्क पोइन्ट, मसीही वयस्क हुने टिपिङ पोइन्ट जो येशूसँग भएको थियो। ओ लर्ड, जो पाउलले यसरी कुरा गरेको थियो। उसले भने पाउल नथिङ लेस देन जिजस देयर, दिस इज टु हाई। यो त टाइम थियो जुन येशू प्रभुलाई थाहा थियो उहाँ मर्नेवाला हुनुहुन्छ। र उहाँले भन्नुभयो प्रभु मेरो इच्छा पुरा नहोस्। कसको इच्छा पुरा होस्? तपाईँको। उहाँलाई थाहा थियो हुन्छ भने यो कचर मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा पुरा नहोस्। कसको इच्छा पुरा होस्? तपाईँको। यो नै त्यो सिचुएसन थियो जसमा पाउल थियो। पाउललाई सफासँग थाहा थियो कि उसँग के हुनेवाला थियो। बन्धन र क्लेश, उसको लागि तयार रह। तर अगाडिको वचन ब्युटिफुल। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। ऊ भाग्ने बाटो खोजिरहेको थिएन, समस्यामा छिर्ने बाटो खोज्दै थियो। प्रेज द लर्ड, प्रेज द लर्ड। क्यान गॉड ट्रस्ट यु दैट वे? कि परमेश्वरले तपाईलाई यति भरोसा गर्न सक्नुहुन्छ कि जहाँ तपाईको ज्यानको खतरा छ त्यो तपाईलाई भन्नुहोस्, फेरि पनि तपाई त्यहाँ जानुहुनेछ। प्रेज द लर्ड, हालेलुया। That's where you become a Christian. त्यहाँ तपाईको मसीही के हुन्छ? सुरु हुन्छ। जब तपाईलाई परमेश्वरले नै भन्नुहुन्छ तर त्यहाँ दण्ड पर्न सक्छ, तर त्यहाँ पिटाइ हुन सक्छ, तर तिमी जेलमा पुग्न सक्छौ, तपाई भन्नुहुन्छ प्रभु यदि येशूले सहनु भयो भने म के हुँ? म त्यहाँ जानलाई तयार छु। प्रेज द लर्ड, हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईहरु? यो होइन कि तपाई पहिला आफ्नो सुरक्षा देख्दै हुनुहुन्छ।
एउटा टाइम छ सुरक्षा देख्ने, एउटा टाइम छ मर्ने जाने। प्रेज द लर्ड। यो त्यो चिज हो जुन पाउलको साथ भयो। इट्स ब्युटिफुल। उसले के भन्यो, तर म आफ्नो जीवनलाई कुनै मोलको आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु ओ लर्ड, यति मात्र चाहन्छु म मेरो दौडलाई ओ लर्ड, तर यति मात्र कि म मेरो दौडलाई। इङ्ग्लिसमा छ कि उनीहरूले एउटा शब्द उडाएको छ जहाँ सबभन्दा इम्पोर्टेन्ट वचन छ, त्यहाँ सबैभन्दा इम्पोर्टेन्ट हिन्दीमा उडाएको छ। नत्र भने यो हो कि म मेरो दौडलाई र त्यो सेवाकाईलाई आनन्दको साथ पुरा गरौँ। प्रेज द लर्ड। के भने उसले त्यहाँ लेखिएको छ, माई कोर्स विथ जोय, माई कोर्स विथ जोय। हालेलुया। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पुरा गर्न सकूँ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। हामीलाई के ल्याउनु छ? राज्यको फल। एकअर्कालाई भन्नुहोस् राज्यको फल। यो सेवा कसरी पुरा गर्नु छ? आनन्दले। कसरी गर्नु छ? कसैले तपाईँले 2 झापा हान्नुहुन्छ भने तपाईँले भन्नुहुन्छ पास्टर, र म थाहा पाउँछु यो होइन कि पास्टर। आनन्दले। कसरी? कसरी? आनन्दले, आनन्दले। जब तपाईँले पुलिसले समातेर लान्छ सुसमाचार कारण तपाईँले पास्टरलाई फोन गरेर भन्नु छ पास्टर मलाई समातियो, नाइस, द्याट्स नाइस, क्युट। जाऊ जेलमा पनि आतङ्क मचाऊ। प्रेज द लर्ड। मैले केही भनेको छैन कि निक्लेर आऊ, म भन्दैछु जाऊ। सेवा कसरी पुरा गर्नु छ? आनन्दले। कसरी गर्नु छ? आनन्दले। परमेश्वरलाई त्यो मानिसहरू चाहिन्छ। राम्रो हुन्थ्यो यदि म तपाईँलाई भन्न सके भए गॉड इज लुकिङ फर समबडी हु सोज हिज पावर। परमेश्वरलाई केवल केही मानिसहरू चाहिन्छ जोद्वारा उहाँले आफ्नो सामर्थ्य देखाउन सक्नुहुन्छ। म भन्दछु परमेश्वर म त तयार छु, तपाईँलाई जे देखाउँछ देखाउनुहोस्, म गर्नको लागि उठ्दछु। जे भन्नुहुन्छ गर्नलाई तयार छु। God is looking just for you। यहाँ के लेखेको छ? आफ्नो सामर्थ। के लेखेको छ? आफ्नो सामर्थ। डर बसेको छैन हाम्रो मनमा। प्रेज द लर्ड। डरको फाइल डिलिट छ। प्रेज द लर्ड। डर नमनाइ छ। हालेलुया, हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। प्रेज द लर्ड। हालेलुया। Lentralandra gabashatili. Litra gadarendra leshatil intalabadi. Antra kasatole intralabade. Lindra gabantro leshatil intralaga babandi. Litra gamandra leshatil dingra gabante. Lindra gamantro leshatil intralaga bante. Lindra gaban shatila alita kataralondra raba. Lindra gaman shatil intralaga mantro leshatil badi. Praise the Lord. हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। उठ्नुहोस्, जोडसँग ताली बजाउने छौँ, मसँगै प्रार्थना गर्नुहोस्। यदि तपाईँ पनि येशू प्रभुलाई पाउनुहोस्, भन्नुहोस् हे प्यारो पिता, विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा। विश्वास गर्दछु येशू मलाई बचाउनको लागि मर्नुभयो र तेस्रो दिन मरेकाहरूबाट परमेश्वरद्वारा जीवित हुनुभयो। आज म येशूलाई बोलाउँदछु मेरो जीवनमा प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। धन्यवाद प्रभु, म बाँचेको छु। आजदेखि येशू ख्रिस्ट जीवित परमेश्वरको जीवित पुत्र मेरो प्रभु हुनुहुन्छ र मेरो स्वामी हुनुहुन्छ। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ म्यामको लागि। थ्याङ्क यू भन्न सक्नुहुन्छ। हाम्रो डिटेल्स स्क्रिनमा छ, हामीलाई जरुर भन्नुहोस्, हामीलाई तपाईँबाट सुनेर खुसी हुनेछ। प्रेज द लर्ड। यो समय आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो फर्स्ट फ्रुट, आफ्नो बिउ, आफ्नो पार्टनरसिप दिने समय। डिटेल्स हाम्रो स्क्रिनमा छ। थ्याङ्क यू, गड ब्लेस यू। अर्को हामी स्वागत गर्नेछौँ जोडसँग ताली बजाएर। हालेलुया। Praise the Lord. कहिए मेरे हाथ आशीष है, मेरे पैर आशीष है। हा आहा बूम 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 बूम। मेरे हाथ आशीष है,
मेरे पैर आशीषे, मेरा सिर आशीषे, सब कुछ है आशीषे। मेरे हाथ मेरे हाथ आशीषे, गाइए मेरे हाथ आशीषित है, मेरे पैर आशीषे, मेरे पैर आशीषित है, मेरा सिर मेरा आशीषे, सिर आशीषित है। सब कुछ है आशीषे। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आँखें ना होंगी अंधी, मैं कभी न कह सकता। ये मेरे हाथ है हाथ है प्रभु प्रभु के हाथ, मेरा तन प्रभु का मंदिर है, मेरी आंखें कभी अंधी नहीं होगी, मैं कभी गिर नहीं सकता। और मैंने विश्व पर जय पाई है, मेरे हाथ आशीषे, मेरे हाथ आशीषे, मेरे हाथ मेरे हाथ आशीषे, आहा आहा, मेरे पैर आशीषे, मेरा सिर आशीषे, सब कुछ है आशीषे। मेरे हाथ आशीषे, मेरे पैर आशीषे, मेरा सिर आशीषे, सब कुछ है आशीषे। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आंखें न होंगी अंधी, मैं कभी न कह सकता। ये मेरे हाथ है प्रभु के हाथ, हालेलुया। मेरा तन प्रभु का मंदिर है, मेरी आंखें कभी अंधी नहीं होगी, हे मैं कभी गिर नहीं सकता, क्योंकि मैंने विश्व पर जय पाई है, हालेलुया। मेरे हाथ आशीषे, मेरे हाथ आशीषे, मेरे हाथ आशीषे, आहा आहा, मेरे पैर आशीषे, मेरा सिर आशीषे, सब कुछ है आशीषे। ला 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 ला, मेरे हाथ आशीषे, मेरे पैर आशीषे, मेरा सिर आशीषे, सब कुछ है आशीषे, सब कुछ है आशीषे, सब कुछ है आशीषे, सब कुछ है आशीषे। हालेलुया, प्रेज द लॉर्ड। कहिए मैं आशीषित हूँ, मैं आशीषित हूँ, मैं आशीषित हूँ। प्रेज द लर्ड। धन्यवाद दिँदछौँ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि धन्यवाद धन्यवाद। यो भेटी ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि, यो भेटी तपाईँको हातद्वारा पवित्र छ, तपाईँबाट ग्रहण भएको छ। यसरी हामी दिएका त्यसको बढेको फसल हामी ग्रहण गर्दैछौँ। हामी यो भेटीहरूमा तपाईँको आशिषको आह्वान गर्दछौँ। यो मल्टिप्लिकेसनको नियम माथि लागू भएको छ, तपाईँको राज्यको बढाउको लागि र विस्तारको लागि येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। केही एनाउन्समेन्ट छ, धेरै जरुरी छ, ध्यानसित सुन्नुहोस्। सबैभन्दा पहिलो छ सेल सिस्टम। धेरै नै जरुरी छ सेल सिस्टम। मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ भने कहाँ जानुहुनेछ? सेल सिस्टममा। किनकि जुन हामी तपाईँलाई सिकाउन चाहन्छौँ त्यो म तपाईँलाई यहाँ होइन सिकाउन सक्दिनँ। सोचेर हेर्नुहोस्, कोही मानिसहरू पहिलोपल्ट यहाँ नयाँ आउनुभएको छ, यदि उहाँहरूलाई हामी पहिलो दिन उहाँलाई सिकाउनु छ भने तपाईँसँग, त्यसो भए तपाईँ बोर हुनुहुनेछ, हुनुहुने छैन र? तर त्यो उहाँहरूले सिकाउन जरुरी छ। जसले थाहा छैन, उहाँहरू ढिलो आउनुभएको छ, त्यो कहाँ सिक्नुहुनेछ? सेल सिस्टममा। बुझ्दै हुनुहुन्छ नि तपाईँहरू? उहाँले कहाँ सिक्नुहुनेछ? यहाँ त सिक्न सक्नुहुन्न, के सक्नुहुन्छ र? एउटै कुरा त हरेक सधैँ सिकाउन सक्दिनँ नि, होइन र? सिकाउन सक्छु र? बाँकी मानिसहरू के हुनेछन्? बोर हुनेछन्। यो के भएको छ? केवल सेलमा छोटो मानिसहरू, केवल सेलमा थोरै मानिसहरू छन्। यहाँ त्यो चिजहरू बारम्बार सिकाउन सकिन्छ। प्रेज द लर्ड। फाउन्डेसन स्कुल तपाईँको हुनेछ, जहाँ म तपाईँलाई के गर्न सक्नेछु? सुरुदेखि सिकाउन सक्नेछु। त्यसैले त्यो चिजहरू धेरै नै जरुरी छ। यदि तपाईँ आफ्नो वास्तविक विकास देख्न चाहनुहुन्छ भने, तपाईँ आफ्नो जितिएको आत्माको विकास देख्न चाहनुहुन्छ भने कहाँ लैजानुहोस् उहाँहरूलाई? सेल सिस्टममा। यदि उहाँहरू त्यहाँ रहनुहुनेछ भने तपाईँ राम्रोसँग बढ्न सक्नुहुनेछ। प्रेज द लर्ड। त्यो यहाँ हुन सक्ने छैन। यहाँ त के छ? वचन मैले सुनाएँ र म जानेछु उहाँको दिमागमा जुन प्रश्न छ त्यसको जवाब कसले दिनेछ त? जुन कि सानो सानो समस्याहरू छ उहाँहरूको लागि कसले प्रार्थना गर्नेछ? म यो हुनेवाला छैन,
कसरी गर्नेछु? प्रेज द लर्ड। के कारणले गर्दा हो कि सेल सिस्टम धेरै नै जरुरी छ। त्यसैले सेलमा ध्यान दिनुहोस्। यदि हाम्रो सेल चल्छ भने थाहा गर्नुहोस् त्यहाँ गएर तपाईँको चर्चमा कति धेरै मेम्बरहरू छन् तपाईँको एरियामा, के उहाँहरू सेलमा जानुहुन्छ? उहाँ मेम्बरहरू त्यसरी नै भागेका छन् किनभने उहाँहरू सेलमा जानुभएको छैन। यदि तपाईँ सेलमा जानुहुन्छ भने भाग्नलाई असम्भव छ, किनकि तपाईँले परमेश्वरले जान्नुहुनेछ र के हुनेछ? मजबुत। लडाइँको समयमा को भाग्छ? कमजोर या मजबुत? मजबुत के हुन्छ? खडा। जब तपाईँहरू हामीसँग मजबुत बन्नुहुनेछ तब तपाईँ हामीसँग जिन्दगीभर बनिरहनुहुनेछ। मानिसहरू जो मसँग वर्षौंदेखि बनिरहेका छन् किन बनिरहनु भएको छ? किनकि म उहाँहरूलाई हरेक दिन प्रेसर दिँदछु वचन सिक्नको लागि। खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातलाई उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति हामीसँग सदाको लागि रहिरहोस्। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा निवास गर्नेछ। म सदाभरि परमेश्वरको घरमा बसिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्यांक यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.